नमस्ते सबैजनालाई। थ्याङ्क गड 50 दिन लाएर भए पनि मेरो अस्ट्रेलियाको लागि चाहिँ भिजा ग्रान्ट भएको छ है। टकिङ अबाउट माई सेल्फ, आई एम एकनाथ नेपाल एन्ड करेन्टली लिभिङ इन कागेश्वरी मनोहरा वडा नम्बर 6 एन्ड दिस वाज अ भेरी हुन्छ नि फ्रुटफुल डिसिजन टु चुज द नेक्स्ट एजुकेसन कन्सल्टेन्सी. So I got to know about this consultancy through my friends, which has paid off finally है. अनि यो यहाँको इन्भाइरोमेन्टको बारेमा एटमोस्फियरको बारेमा कुरा गर्दाखेरि चाहिँ इट्स भेरी सपोर्टिभ एन्ड मोटिभेटिङ. सो हजुरहरूलाई पनि आफ्नो भिजा चाहिएको छ भने चाहिँ स्योरली डेफिनेटली भिजिट दिस द नेक्स्ट एजुकेसन कन्सल्टेन्सी. टकिङ अबाउट माई युनिभर्सिटी एन्ड माई कोर्स, it is ACAP University College and its graduate certificate of human service and masters of social work qualifying. Congratulations, sir. Thank you.